आइतबार संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोशनाथ पाण्डेले प्रधान न्यायाधीश बरा विरूद्ध दर्ता भएको महाभियोग प्रक्रिया अब कसरी अघि बढ्ने भन्ने बारेमा संसद सचिवालयलाई छुट्टै अधिकार नदिएका कारण यही हुन्छ भन्न सक्ने अवस्था नरहेको बताउनु भएको हो वहाले महाभियोग सिफारिस समितिले संसद सचिवालयलाई निलम्बित प्रधान न्यायाधीश बोराको महाभियोग समितिबाट बहुमतका साथ सचिवालयमा बुझाएको तर संसद अधिवेशन अन्त त्य भएकाले अबको प्रक्रिया के गर्ने भन्ने स्पष्ट नरहेको बताउनु भयो संसद सचिवालयले भनौँ सङ्घीय संसदले केही कुराहरूको निर्देश गरेको अवस्थामा मात्रै संसद सचिवालयले गर्ने हो हाम्रो त्यस्तो छुट्टै अधिकार त्यस्तो काहीँ डिफाइन भएको अवस्था छैन त्यस कारण त्यहाँ अहिले कुनै त्यस्तो नयाँ गर्ने खालको परिस्थिति छैन अब यो भनौँ अधिवेशन चलिरहेको अवस्था अनि भनौँ एउटा सङ्घीय संसदको आफ्नो पदावधि कायम रहेको अवस्थाको हकमा यो नियमावलीले काम गर्ने हो अब नियमावली चाहिँ अर्को नयाँ संसद आइसकेपछि त्यो संसदले नियमावली परिवर्तन गर्न सक्छ संशोधन गर्ने उसको राइट्स हुन्छ त्यही नियमावली प्रयोगमा पनि ल्याउन सक्छ त्यस कारण एउटा एउटा टर्ममा चाहिँ नियमावली कार्यान्वयन आउने अवस्था भएको हुनाले अहिले हामीले यो पदावधि सकिएको अवस्थामा यो नियमावलीले गर निर्दिश के गर्छ भन्ने कुरा बाँकी थप भविष्यको लागि गरेको अवस्था भने होइन प्रवक्ता पाण्डेले सरकारले केही समय अघि केही नेपाल एन संशोधन गर्नको लागि प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानून र प्रदेश सभाको कानून संशोधन गर्ने गरी प्रस्ताव ल्याए पनि प्रस्ताव फिर्ता भएसँगै यसलाई अन्तिम टुङ्गो लगाउने सम्बन्धी कानूनहरू नरहेको बताउनुभयो उहाँले अन्युलताका कारण प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल एकिन नहुन्जेलसम्म यस किसिमका हरेक मुद्दाहरू विचाराधीन रहने अवस्था रहेको बताउनुभयो उहाँले निर्वाचन आयोगले मनोनयनको अघिल्लो दिनसम्म संसदको कार्यकाल रहने बताए पनि त्यो कुनै आधारमा टेकेर गरिएको निर्णय नभएको बताउनुभयो देश निर्वाचनमा होमिसकेपछि पनि संसद चलाइरहनु भनेको नैतिकताका दृष्टिकोणले पनि उचित ठहर नगर्ने मनसायले सरकारले संसद अधिवेशनको अन्त्य गरेको हुन सक्ने उहाँको बुझाइ छ अब पहिलो कुरा चाहिँ सरकारले केही समय अगाडि केही संशोधन गर्नको लागि चाहिँ यो प्रदेशसभाको निर्वाचन सम्बन्धी कानुन र प्रदेश सभाको कानुनमा संशोधन गर्ने गरी जुन प्रस्ताव ल्याएको थियो त्यसमा प्रतिनिधि सभा र सभाको कार्यकाल सम्बन्धी डिफाइन गरेर प्रस्ताव गरिएको थियो तर त्यसलाई ड्रप गरिसकेपछि सरकारले त्यसलाई त्यो प्रस्ताव फिर्ता लिइसकेपछि कुनै त्यस्तो एउटा निश्चित कानुनहरू चाहिँ हाम्रो अगाडि छैन यो कार्यकाल कहिले सुरु हुने कहिले अन्त्य हुने भन्ने कुराको काहीँ पनि डिफाइन क्लजहरू नभएको अवस्थामा चाहिँ हरेक कुरा विचाराधीन अवस्थामा रहेको चाहिँ तरल अवस्था हामी देख्छौँ प्रवक्ता पाण्डेले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोगलाई संसद सचिवालयले नौलो घटनाको रूपमा लिनुपर्ने बताउनुभयो प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग सिफारिश समितिले शनिबार राति मात्रै प्रतिवेदन पेश गरेको थियो समितिले बहुमतले पारित गरेर प्रधान न्यायाधीश जबहरालाई महाभियोग लगाउनुपर्ने भन्दै सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट